ललितपुर जिल्ला अदालतले नेकपा विप्लव समूहका नेता नेत्र विक्रमचन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित केही नेतालाई राज्य विरुद्धको अपराधमा पक्राउ पुर्जी जारी गरेपछि राजनीति तरङ्गित भएको छ अदालतले पक्राउ पुर्जी जारी गरेपछि सरकारले विगतमा गरेको तीन बुधे सहमति उल्लङ्घन गरेको भन्दै विप्लव समूहले हातमा दही जमाएर नबस्ने चेतावनी दिएको छ एक रिपोर्ट सशस्त्र विद्रोहमा रहेको विप्लव समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको पालामा तीन तिनबुधे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा आएको थियो तीन तीनबुधे सहमतिमा राजनीतिक समस्या वार्ता र सम्वादबाट समाधान गर्ने राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्ने सहमति समेत भएको थियो साथै कारागारमा रहेका नेता कार्यकर्तालाई रिहा गर्ने सहमति भएअनुसार अधिकांश नेता कार्यकर्ता समेत सरकारले रिहा गरिसकेको छ तर ललितपुर जिल्ला अदालतले नेकपा विप्लव समूहका नेता नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसहित केही नेतालाई विस्फोटक पदार्थ विस्फोट गराई कर्तव्य ज्यान मार्ने तथा राज्य विरुद्धको अपराध गरेको दावीसहित पक्राउपूर्जी जारी गरेपछि विप्लव समूह आक्रोशित छ पक्राउ पक्राउपूर्जी जारी भएपछि विज्ञप्ति जारी गर्दै पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले यस्ता कार्यले शान्ति प्रक्रिया भई देश देशद्वन्द्वमा धकेलिने चेतावनी दिएका छन् उनले तीन बुद्धे सहमतिको भावना अनुसार अगाडि बढ्न सरकारलाई आग्रह गर्दै शान्तिपूर्ण तरिकाले अगाडि बढ्न पार्टी तयार रहेको बताएका छन् यसबारेमा गृह मन्त्रालयले भने अदालतले गरेको काममा मन्त्रालयले हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिएको छ गृह प्रवक्ता फडिन्द्र मणि पोखरेलले अदालतको आफ्नै काम कारवाही र प्रक्रिया हुने हुनाले स्वतन्त्र अदालतले गरेका निर्णयका बारेमा टिप्पणी गर्न नमिल्ने बताएका छन् हाम्रा परम्परागत रूपमा हामीले गरिआएका प्रचलनहरू छन् तिनै अनुसार हामीले ती केसहरूलाई सम्बोधन गर्न लागिरहेका लागिरहेछौँ अदालत एउटा न्या, न्याय न्यायालय भएको कारणले गर्दाखेरि त्यहाँ पनि कामको बोझ बढी छ कामको बोझअनुसार कुन कामको कहिले एउटा पालो आउँछ त्यो अनुसार उहाँहरूले अदालतले पनि एउटा त्यसैलाई सम्बोधन गर्ने गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई अब धेरै अदालतको विषयमा मैले बोल्नु ठिक छैन किनभने अदालत छोटै प्रकृतिको र स्वतन्त्र न्यायालय भएको कारणले गर्दाखेरि अदालतले आफ्नो अनुसारै काम गरेको होला शान्तिपूर्ण राजनीतिमा आएको विप्लव लगायत नेताहरूलाई अदालतले पक्राउ पक्राउपूर्जी जारी गर्नुलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन् सरकारले संसदीय निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेका बेला अदालतले पूर्व विद्रोहीहरूलाई पक्राउ पक्राउपूर्जी जारी गर्नुले शान्ति प्रक्रिया भङ्ग हुन्छ कि भनेर चिन्ता समेत व्यक्त गरेका छन्